कालेबुङ जिल्ला अस्पतालमा डायलोसिस सुविधा यथाशीघ्र शुरू गरिनुपर्ने लगायत अन्य विभिन्न विषयलाई लिएर सिटिजन राइट फोरमले सीएमएचसित भेटघाट गरेको छ। अध्यक्ष सीबी थापा, सचिव सौराज गुरुङ लगायत फोरमको एक टोली आज जिल्ला अस्पताल पुगेर सीएमओएचसित भेट गरेर यथाशीघ्र आवश्यकीय सुविधाहरू सञ्चालनमा ल्याउनुपर्ने माग राखेको छ। अर्कोतिर सीएमओएच सुप्रिया मित्रले पनि आफूलाई अवगत गराएका कुराहरूमा पहल गर्ने आश्वासन दिएका छन्। इक्विपमेंट्स, मेरा बहुत इक्विपमेंट्स उधर हॉस्पिटल का बहुत इक्विपमेंट्स त्रिवेणी हॉस्पिटल में पड़ा हुआ है। अभी तो त्रिवेणी हॉस्पिटल में कोविड का कोई काम नहीं हो रहा है, कोविड का तो अभी ऐसा ये कुछ नहीं है, तो त्रिवेणी हॉस्पिटल से वो अगर इधर चले आए जैसे पोर्टेबल ईसीजी और पोर्टेबल एक्सरे ये सब आ जाए तो हमारा जो मोरीबंद पेशेंट होगा ना उनको हमको मूवमेंट नहीं कराना पड़ेगा, वो करना ही भी नहीं चाहिए उनको, तो तब एकदम लेट के रहना चाहिए। तो ये समस्या अभी है। आई हैव रिक्वेस्टेड अर्जेंटली मिस्टर सिख जी टू सॉल्व दिस प्रॉब्लम, उन्होंने बोला है, हमको आश्वासन दिया है कि जल्द से जल्द वो हमको हेल्प करेंगे, कुछ अर्जेंट जो इक्विपमेंट्स है हॉस्पिटल के लिए जरूरत है उनको लाने के लिए। डायलिसिस के बारे में फ्रैंकली स्पीकिंग मैंने अभी तक फाइल नहीं देख पाया। आज से उन्होंने आप लोगों ने जो सिटीजन्स राइट फोरम हमको डिटेल में बोला उस दिन सिख जी साहब ने भी बोला, लेकिन सिख जी साहब का तो एक एक करके हम क्लियर कर रहा है, डायलिसिस तक अभी तक नहीं गया। आज हम जाएंगे, आज हम देखेंगे, क्योंकि आज हमारा हाथ में थोड़ा टाइम भी है तो देख के आज से ही प्रोग्रेस करूंगा। अगर फाइल क्लियर है तो आप समझिएगा कि मैं जल्द से जल्द डायलिसिस मशीन लाने का इंतजाम कर दूंगा। आज हमी सिटिजन राइट फोरम को तर्फबाट सीएमएचसित भेट्न आएका थियौं र मेन हाम्रो मेन कुरो चाहिँ थियो डायलिसिसको मशीन लिएर, र त्यो डायलिसिस मसिनको विषय लिएर चाहिँ हामीले गएको साल सेप्टेम्बर महिनादेखि कोसिस गर्दै आएको हो, तर सिएमएससित कहिले पनि डाइरेक्ट एपोइन्टमेन्ट भएन हाम्रो। र डिसेम्बर महिनामा नै हामीले ट्राई गऱ्यौँ, डिसेम्बर महिनामा ट्राई गर्दाखेरि उहाँ नहुँदाखेरि चाहिँ हामी सुप्रिन्टेन्डेन्टसित बात मारेका थियौँ डिसेम्बर 12 तारिकको दिन, र उहाँले चाहिँ भन्नुभएको थियो डायलिसिस मसिन चाहिँ आएर सबै इन्स्टलेसन भइसकेको छ, इन्फ्रास्ट्रक्चर पनि सबै तयारी भएको छ, खालि त्यो अपरेसन गर्नको लागि चाहिँ अपरेट गर्ने एजेन्सी चाहिँ स्वास्थ्य भवनबाट तयारी हुन्छ र त्यो फर्मालिटिज त्यहाँ हुँदैछ अहिले, र त्यो हुने बित्तिकै प्रायः जनवरीको अन्त नभए फेब्रुअरीको फर्स्ट विकमा चाहिँ त्यो मेसिन चालु हुन्छ भनेर उहाँले आश्वासन दिनुभएको थियो। त्यसको बादमा समय बित्दै गयो, हामीले फेरि अप्रेल महिनामा त्यो चालु नहुँदाखेरि चाहिँ अप्रेल महिनामा फेरि पनि सिएमएस साहबलाई भेट्ने कोसिस गऱ्यौँ, त्यति बेला पनि हामीले भेट्न सक्यौँ र त्यति बेला फेरि एसिएमएस साहबसित भेट भयो हाम्रो, सायद डाक्टर मण्डल हुनुहुन्थ्यो र उहाँले पनि त्यही कुरा नै दोहोऱ्याउनु भयो, तर आजसम्म पनि बुझ्न सकिएको छैन। तर आज जुन प्रकारले बात माऱ्यौँ, बात मार्दाखेरि चाहिँ एकदमै सकारात्मक रूपले उहाँले हाम्रो कुरालाई माने सुन्नु पनि भयो अनि उहाँको सुझाव पनि दिनुभयो, उहाँले अहिलेसम्म गर्नुभएको कामको पनि उहाँले एउटा सानो व्याख्या पनि दिनुभयो, र छ महिनाको अवधिको एउटा समय माग्नुभएको छ, त्यसभित्रसम्म चाहिँ म एकदमै यसलाई सुधार लान्छु भन्नुभएको छ, टाइम माग्नुभएको छ। अनि डिस्ट्रिक्ट हस्पिटललाई चाहिँ साँच्चै नै एउटा पूर्णकालीन एउटा डिस्ट्रिक्ट हस्पिटल बनाउने उहाँले एउटा सपना राख्नुभएको छ, र त्यसको निम्ति यहाँनिर चाहिने आवश्यक कुरोहरूमा के अरे एउटा साइकेट्रिस्टको पनि आवश्यकता परेको, अनि अङ्कोलोजिस्टको पनि जरुरत परेको, अनि यहाँ वास्तविक एउटा रेडियोलोजिस्ट पनि नभएको उहाँले भन्नुभयो, र त्यसको लागि उहाँले आफ्नो उच्च अधिकारीकोमा अघिबाटै पत्रचार गरिसक्नु भएको रहेछ, र हालैमा यहाँनिर हाम्रो जिटिएको भारप्राप्त सभासद सिखी साहब पनि आएर भेट्नुभएछ, उहाँसित उहाँले पनि धेरै राम्रो कोअपरेट गर्नुभएको छ, अनि उहाँ आउनु भए पश्चात एउटा राम्रो कुरो चाहिँ के भएको रहेछ भनेदेखि तलबाट त्यो के को मेसिनहरू चाहिने पनि जुन डिस्ट्रिक्ट हस्पिटलको मेसिनहरू तल पढिरहेको छ त्यसले हुनुपर्नेमा चाहिँ अब यो के अरे पोर्टेबल एक्सरे मेसिन र डिजिटल इसिजीको मेसिन अब त्यो पनि जटिल आउनु रहेछ, त्यसो गर्दाखेरि चाहिँ बिमारीले आफ्नो ओछ्यानमै सुतीसुती नै तिनै उहाँको एक्सरे पनि हुन्छ, डायलिसिस हुने त्यो पनि कुरोहरू हुँदो रहेछ, र उहाँबाट एकदमै हामीले राम्रो कोअपरेसन पनि पायौँ। अनि त्यसमा अझै अहिले 6 क्याबिन चल्दै थिएछ,
र असल भएर बसिरहेको 6 वटा केबिन फेरि चालुमा उहाँ आउनु भइसिनन् भइसक त्यसले गर्दा 12 वटा केबिन अहिले डिस्ट्रिक्ट हस्पिटलमा चालु भइरहेको त्यो पनि सुन्नमा आयो उहाँले जानकारी दिनुभएको छ र आउने दिनहरूमा उहाँले समय माग्नु भएको छ 6 महिनाभित्रमा चाहिँ म कुछ न कुछ यहाँको रङ्गरूप चेन्ज गर्छु भनेर र हामी पनि एकदमै आशावादी छौँ र आउने दिनमा हाम्रो पनि उहाँलाई फुल कोअपरेसन हामी दिन तयारी छौँ कुनै पनि स्थितिमा कोही पनि परिस्थिति तब यसमा सँगसँगै जनसाधारण सबैले पनि कोअपरेसन गर्नुपर्छ एक दिन एउटा काम भएन भने यहाँनिर हङ्गामा र उग्र भएर हुँदैन किनभने सबैजना यहाँ पनि काम गर्ने सबै मानिस नै हुनु उहाँहरू मान्छे नै हुनुहुन्छ उहाँहरूको एउटा लिमिटेसन छ र त्यो पनि हामीले बुझ्नुपर्छ र दुईपट्टि नै कोअपरेट गरेर चाहिँ हामीले यो डिस्ट्रिक्ट हस्पिटल हामी सबैको हो र यसलाई राम्रो बनाउनुपर्छ भने हामी सबैलाई पब्लिकलाई पनि आह्वान गर्छौँ भारतको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो अप्टिकल रिटेल चेन हिमालय अप्टिकलसँग 90 वर्षभन्दा बढीको अनुभव र देशभरमा 150 भन्दा बढी स्टोर रहेको अब दार्जिलिङमा 800 देखि सुरु हुने दायरा सबै प्रकारका ब्रान्डेड फ्रेम सनग्लास लेन्स र कन्ट्याक्ट लेन्स सबै मूल्य खण्डमा उपलब्ध छन् सेवा उपलब्धता योग्य अप्टोमेट्रिस्टसँग डिजिटल आँखा जाँच नशुल्क चस्मा सर्भिसिङ ठेगाना महाकाल मार्केट कम्प्लेक्स लादिनला रोड दार्जिलिङ